होला कहिलेकाहीँ चाहिँ अब यो बोल्दै जाँदाखेरि पनि म्युट भइदिँदो रहेछ होइन मलाई थाहा हुँदो रहेछ तपाईँले म म्युट भएँ भने पनि भन्नु होला ल अब तपाईँहरूको परीक्षा कहिले खुल्छ त भन्दा मक्सिरमा फर्म भरेर अनि त्यस पछाडि चाहिँ चैत असारमा तपाईँले परीक्षा दिनुपर्छ है तपाईँले त्यही अनुसारको तयारी गर्ने हो यो कुरा तपाईँले बुझिहाल्नु भएको छ अनि हिजोको चाहिँ तपाईँको मोटिभेसनल क्लासमा सरले दिनुभएको कुराहरू सबै चाहिँ एकदमै याद गर्नु होला त्यो सरले भन्नुभएको कुराहरू तपाईँको परीक्षाको लागि मात्रै होइन तपाईँको लाइफमा पनि काम लाग्ने कुराहरू छ मैले त एउटा दुईटा कुरा त मैले आजैबाट एकदमै एप्लाई गर्न सुरु गरेको छु म आफैलाई पनि धेरै काम लाग्ने कुराहरू सरले राख्नु भएको थियो तपाईँले पनि त्यसलाई के भन्नुभएको थियो सरले हिजो तपाईँको आनी बानी चेन्ज नगरिन्जेलसम्म लक्ष्य मात्रै राखेर चाहिँ हामीले लक्ष्य हासिल गर्न सक्दैनौँ भन्ने कुरा राख्नु भएको थियो नि त हजुरहरूले त्यो गर्नु होला अब यहाँ चाहिँ नि तपाईँ यदि कोही नयाँ हुनुहुन्छ भने हामीले चाहिँ यो लाइसेन्सको तपाईँको 100 पूर्णाङ्कको हुन्छ त्यसमा उत्तीर्णाङ्क 50 हुन्छ त्यसमा पहिलो पत्र र दोस्रो पत्र गरेर तपाईँलाई चाहिँ प्रश्न आउँछ पहिलो पत्रमा तपाईँलाई चाहिँ वैकल्पिक भनेको अब्जेक्टिभ क्वेसन आउँछ 40 नम्बरको 40 वटा आउँछ 1 नम्बरको हुन्छ 40 मिनेटमा गरिसक्नुपर्छ एउटा अब्जेक्टिभ क्वेसन गर्न तपाईँलाई 1 मिनेट टाइम हुन्छ त्यो भनेको धेरै हो त्यस्तै अब 25 पूर्णाङ्कको तपाईँलाई चाहिँ विषयगत प्रश्न आउँछ मैले हिजो तपाईँलाई भनेको थिएँ व्हाट आर द युजेज अफ डिक्सनरी अथवा राइट द इम्पोर्टेन्स अफ डिक्सनरी इन 5 पोइन्ट्स भनेर लेख्न सक्छ त्यस्तो भनेको चाहिँ विषयगत प्रश्न हो त्यो 5 पोइन्ट्स लेखे बापत तपाईँलाई 5 नम्बर आउँछ यस्तो गरेर 5 पंजे 25 त्यो भनेको 1 घण्टा 15 मिनेटमा तपाईँले भ्याउनु पर्छ अब दोस्रो पत्रमा चाहिँ विषयगत प्रश्न आउँछ विषयगत प्रश्नमा चाहिँ तपाईँलाई हामी विषयगत सरहरूले पढाउँछौँ जस्तै अस्ति तपाईँले लिसनिङ भनेर पढ्नु भएको थियो हैन व्हाट आर द स्टेजेस अफ लिसनिङ हाउ डु यु टिच लिसनिङ टु द स्टुडेन्ट्स अफ 4 क्लास राइट सम एक्टिभिटिज भनेर मेथड सोध्न सक्छ एक्टिभिटिज सोध्न सक्छ अब्जेक्टिभ सोध्न सक्छ हैन यसरी चाहिँ तपाईलाई यहाँबाट क्वेशन आउँछ म यसमा तिर धेरै बोलिन अब यसमा तपाईको चाहिँ पहिलो पत्रमा इंग्लिश भन्ने छ इंग्लिश कन्टेन्ट अन्तर्गत चाहिँ तपाईको 2.1 बाट 2.11 सम्म पढ्नु पर्छ 2.1 मा इम्पोर्टेन्स अफ इंग्लिश ल्याङ्ग्वेज हामी पढिसकेका छौं 2.7 मा युज अफ पंक्चुएसन मार्क्स पढिसकेका छौं 2.9 मा बेसिक इंग्लिश ग्रामर एन्ड स्ट्रक्चर कम्प्लिट गर्न बाँकी छ यो सुरुवात गरेका छौं 2.11 मा युज अफ क्लासरुम ल्याङ्ग्वेज हामीले पढिसकेका छौं हामी अहिले पढ्दै गरेको 2.8 को युज अफ सिम्पल डिक्सनरीज भन्ने हामीले हिजो सुरु गरेका छौं अब मैले यहाँ चाहिँ तपाईलाई चाहिँ डिक्सनरीको युज गर्ने कुरा चाहिँ मैले हिजो बताएको हो तपाईसँग घरमा छ भने डिक्सनरी हेर्नु होला भनेर मैले भनेको थिएँ जस्तै डिक्सनरी चाहिँ प्रयोग गर्नाले हामीलाई के फाइदा हुन्छ भन्दा हाउ टु स्पेल द वर्डलाई कसरी वर्डको स्पेलिङ के हुन्छ भनेर चाहिँ करेक्ट स्पेलिङ व्हाट इज द करेक्ट स्पेलिङ अफ द पर्टिकुलर वर्ड भनेर सर्च गर्नको लागि हामीलाई डिक्सनरीले काम गर्छ हैन अब त्यसपछि चाहिँ टु नो द प्रोनाउन्सिएसन स्क्रिप्ट अफ द वर्ड हाउ टु प्रोनाउन्स द वर्ड we to know how to pronounce the word we need to consult the dictionary parts of speech मा तपाईलाई चाहिँ 8 वटा पार्ट्स पर्छ नाउन भर्ब एडजेक्टिभ एडभर्ब कन्जक्सन हैन इन्टरजेक्सन भनेर तपाईको चाहिँ 8 वटा चाहिँ पार्ट्स अफ स्पीच हुन्छ त्यो पार्ट्स अफ स्पीच अन्तर्गत चाहिँ हामीले चाहिँ दिएको चाहिँ वर्ड चाहिँ कुन हो त अब नाउन हो कि भर्ब हो कि भनेर पत्ता लगाउन पनि यो चाहिँ डिक्सनरीले काम गर्छ अब अर्को सिनोनिम एन्टोनिमहरु भनेको सिमिलर मिनिङ सेम मिनिङ अपोजिट मिनिङ के हो भनेर सर्च गर्नको लागि पनि हामीले डिक्सनरी युज गर्छौं सेन्टेन्स अर एक्सप्रेसन विथ द करेक्टली हैन त्यसको चाहिँ सेन्टेन्स कसरी बनाउने त्यो दिएको वर्डलाई कसरी हाउ टु मेक इन अ गुड सेन्टेन्स भन्ने कुरा जान्नको लागि पनि हामीले डिक्सनरी युज गर्छौं त्यो व्हाट इज द डिक्सनरी हामीले हिजो पढिसकेका छौं डिक्सनरी इज अ रेफरेन्स बुक दैट फोकस अन डिफाइनिङ वर्ड्स एन्ड फ्रेजेस इन्क्लुडिङ मल्टिपल मिनिङ भनेर हामीले हिजो डिस्कस गरिसकेका छौं यता म धेरै भुलिन व्हाई डु वी युज डिक्सनरीज भन्ने छ यो चाहिँ तपाईले चाहिँ नोट बनाउनु होला तपाईले नोट बनाउन पर्ने स्लाइड चाहिँ म भन्छु म यो चाहिँ तपाईको भोलि आज कम्प्लिट पढाइसकेपछि तपाईको ग्रुपमा राख्दिन्छु त्यसपछि तपाईले यो सबै मैले पढाएको सबै हाल्नु पर्छ भन्ने छैन के सबै नोट बनाउनु पर्छ भन्ने छैन यसलाई चाहिँ बनाउनु होला है व्हाई डु वी युज डिक्सनरीज भन्नेलाई चाहिँ बनाउनु होला किन प्रयोग गर्छौं त भन्दा टु लर्न न्यू वर्ड्स
नयाँ वर्ड्सहरु जान्नको लागि, टु चेक द मिनिङ अफ अ वर्ड, वर्डको चाहिँ मिनिङ चेक गर्नको लागि, टु चेक द पार्ट्स अफ स्पीच अफ अ वर्ड हैन, कुनै पनि वर्डको पार्ट्स अफ स्पीच जान्नको लागि, टु लर्न मल्टिपल मिनिङ्स अफ द वर्ड, एउटै वर्डको पनि धेरै मिनिङ हुन्छ, मल्टिपल मिनिङ हुन्छ। सो we use dictionary to find out the multiple meanings of the word भनेर लेख्नु पर्यो। टु लर्न हाउ टु प्रोनाउन्स अ वर्ड भनेर प्रोनाउन्सिएसनको कुरा चाहिँ हामीले अहिले कुरा गरिसकेका छौँ। सबैभन्दा तपाईले चाहिँ नोट बनाउनै पर्ने भनेको यो स्लाइड हो है त। यो अघिको स्लाइड पनि बनाउनु होला, यसलाई पनि बनाउनु होला। यसको र यसको लगभग कुरा उही हो, दोहोरिया छ हैन। तपाईले यसलाई बनाउनु भयो भने अगाडिकोलाई चाहिँ बनाउन नबनाए पनि हुन्छ, एउटै हो, कुरा चाहिँ लगभग दोहोरिया छ। यो इम्पोर्टेन्ट हो, तपाईलाई चाहिँ यहाँबाट चाहिँ 5 मार्क्सको क्वेशन पनि आउँछ। अर्को चाहिँ तपाईको अब्जेक्टिभ क्वेशन पनि आउँछ है त। तपाईले चाहिँ यति चाहिँ जान्नु पर्यो। जस्तै व्हाई वी युज डिक्सनरी भन्दा मैले हिजो पढिसकेको हुनाले मैले तपाईलाई आज धेरै म डिटेलमा जान्न। नयाँ साथी कोही जोडिनु भएको छ भने तपाईले यसलाई हेर्नु होला, सरसर्ती बुझ्नु होला, किनभने यो चाहिँ रिभिजन क्लास हो। हिजो हामीले अलि अगाडि गइसकेका छौँ, अलिकति नसकेको हुनाले मैले सरल रिभिजन गरिदिएको छु। टु लुक अप द मिनिङ अफ एन इङ्ग्लिस वर्ड यु सी और हियर, हामीले सुनेको देखेको वर्डहरूको मिनिङ पत्ता लगाउनको लागि we need to consult a dictionary, we need dictionary to find out the English translation of a word in your language. Suppose there is English word, if you like to search the Nepali meaning of that word, then at that time you need English Nepali dictionary to check the spelling of a word. For example, there are many difficult words, there are many words which have which are composed from many letters. At the time some spelling will be confused. At the time we need to check the spelling through dictionary, by using dictionary. So to check the spelling of a difficult word, we need to use the dictionary भनेर तपाईले लेख्ने है त। यसको तपाईले 5 पोइन्टमा लेख्नुस् भन्यो भने यति लेखे पनि नम्बर पाउनुहुन्छ। तर टु चेक द स्पेलिङ अफ अ वर्ड मात्रै भन्नु भन्दाखेरि चाहिँ हामीले चाहिँ we use dictionary to check the spelling of some difficult word भनेर तपाईले सिम्पल सब्जेक्ट भर्ब अब्जेक्ट को सेन्टेन्स बनाएर लेखिदिनु भयो भने तपाईको एक्जामको लागि यो चाहिँ उपयुक्त हुन्छ। जस्तै तपाईको चाहिँ अगाडिपट्टिको एउटा क्वेशन राखेर यो पछाडिपट्टि चाहिँ राइट 5 पोइन्ट्स भन्यो भने तपाईले यो पोइन्टहरु लेखिदिनु भए हुन्छ हैन। तर तपाईको चाहिँ अब अलिकति मूल क्वेशन नै यसरी सोधियो भने तपाईले यसलाई अलिकति डिफाइन गरेर लेख्नुपर्छ। यतिकै लेख्दाखेरि अलि चित्त बुझ्दा हुँदैन है। कहिलेकाहीँ सब्जेक्ट भर्ब अब्जेक्टको तपाईको यो 5 मार्क्सको क्वेशनमा सब्जेक्टिभ क्वेशनमा चाहिँ के हुन्छ भने सब्जेक्ट टिचरले तपाईको चाहिँ ल्याङ्ग्वेज कस्तो छ हैन, उसको चाहिँ तपाईको ल्याङ्ग्वेज स्ट्रक्चर तपाईले सब्जेक्ट भर्ब अब्जेक्ट मिलाएर लेख्न जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने कुरा पनि चेक गर्न खोजिरहेको हुन्छ। त्यसकारण चाहिँ तपाईले यसलाई चाहिँ सेन्टेन्स सिम्पल सेन्टेन्समा लेख्नु होला। जस्तै फर एक्जाम्पल टु चेक द स्पेलिङ अफ अ वर्ड भन्नुको साटो तपाईले के भन्न सक्नुभयो भने we use the dictionary to check the spelling of some difficult words भनेर त्यसरी लेखिदिनु भयो भने तपाईको आन्सर चाहिँ करेक्ट हुन्छ। जस्तै टु चेक द प्लुरल अफ अ नाउन और पास्ट टेन्स अफ verb हैन, we use dictionary अथवा चाहिँ डिक्सनरी क्यान बी युज्ड भनेर सबै ठाउँमा we use भन्नु भन्दा अब अघिकोमा चाहिँ हामीले we use dictionary to find out the correct spelling of the word difficult word भनेर भन्यो भने अर्कोमा चाहिँ तपाईले अलि प्यासिभ फर्ममा लेख्दिए पनि हुन्छ हैन। अब डिक्सनरी क्यान बी युज्ड टु चेक द प्लुरल फर्म अफ नाउन और पास्ट टेन्स अफ verb भनेर तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ है। त्यो प्यासिभ बनाउने भनेको चाहिँ सिधै डिक्सनरीलाई सुरुमा लेख्ने अनि डिक्सनरी क्यान बी युज्ड भनेर लेख्ने। त्यसरी लेख्नु भने तपाईको किन त्यसरी लेख्ने भन्दा सबै पोइन्टमा चाहिँ तपाईले चाहिँ we use dictionary भनेर लेख्नुभयो भने त्यति राम्रो हुन्न कि, राम्रो मानिदैन। त्यस्तो चाहिँ तपाईको चाहिँ अलि भराइटिज सेन्टेन्स स्ट्रक्चर चाहिँ अलिकति भराइटिज टाइपको लेख्नुपर्छ। भेरियस टाइप्स अफ सेन्टेन्स स्ट्रक्चर विल बी भेरी सुटेबल फर द कपी चेकर है, फर द एक्जामिनरको लागि त्यस्तो सुइटेबल हुन्छ। किनभने तपाईसँग चाहिँ थुप्रै नलेज रहेछ, थुप्रै भोकाबुलरी रहेछ, यो मान्छेसँग योसँग चाहिँ इङ्ग्लिसको राम्रो नलेज रहेछ भन्ने थाहा हुन्छ कि
त्यसकारण तपाईले त्यसरी लेख्नु होला है त ओके टु फाइन्ड आउट अदर ग्रामेटिकल इन्फर्मेसन अबाउट अ वर्ड हेर्नुस् अरु ग्रामेटिकल इन्फर्मेसनहरु हैन अब तपाईको चाहिँ के हो भनेर जान्नको लागि पनि हामीले चाहिँ वी युज डिक्सनरी टु फाइन्ड द सिनोनिम एन्टोनिम यो हामीले अघि हिजो कुरा गरिसकेका छौं सिनोनिम भनेको चाहिँ सिमिलर मिनिङ उस्तै अर्थ आउने एन्टोनिम भनेको चाहिँ अपोजिट मिनिङ उल्टो अर्थ आउने है त उस्तै र उल्टो भनेको चाहिँ हाम्रो चाहिँ विपरीतार्थ भनेको चाहिँ एन्टोनिम हैन पर्यायवाची भनेको सिनोनिम नेपालीमा पर्यायवाची भन्छ अनि विपरीतार्थ भनेको एन्टोनिम हो टु फाइन्ड आउट द सिनोनिम एन्ड एन्टोनिम अफ वी युज अब यसलाई तपाईले चाहिँ डिक्सनरी क्यान बी युज्ड फर फाइन्डिङ द सिनोनिम एन्ड एन्टोनिम अफ द वर्ड्स भनेर तपाईले लेख्न सक्नुहुन्छ है सुरुमा डिक्सनरी क्यान बी युज्ड भनेर लेख्नु भए पनि हुन्छ अथवा वी युज द डिक्सनरी टु फाइन्ड द सिनोनिम एन्ड एन्टोनिम अफ सम डिफिकल्ट वर्ड भनेर तपाईले यसरी लेख्नु भए पनि हुन्छ टु लुक अप द कलेक्सन कलोकेसन्स अफ वर्ड त्यो वर्ड चाहिँ विभिन्न ल्याङ्ग्वेजबाट आएको हुन्छ हैन अरु ल्याङ्ग्वेजबाट पनि आएको हुन्छ नि त वर्डहरु त्यसको चाहिँ अब रुट फर्म के हो कहाँबाट आएको भनेर जान्नको लागि पनि हामीले वी नीड टु कन्सल्ट द डिक्सनरी टु चेक द पार्ट अफ स्पीच अफ अ वर्ड पार्ट्स अफ स्पीच हैन वेदर द वर्ड इज नाउन or pronoun or adjective or adverb to find out the parts of speech of the word we need to consult the dictionary ल अघि चाहिँ तपाईमा यहाँ चाहिँ एउटा टु फाइन्ड आउट द भनेर पनि सुरु गर्न सकियो डिक्सनरी क्यान बी युज्ड भनेर पनि सुरु गर्न सकियो अथवा वी क्यान युज द डिक्सनरी भन्न पनि सकियो अथवा वी युज द डिक्सनरी भन्न पनि सकियो तर तपाईले के चाहिँ गर्नु पर्यो भनेदेखि तपाईको एक्जाममा आन्सर लेख्दा एउटा सेन्टेन्स एउटा फरक स्ट्रक्चरबाट लेख्ने अर्को सेन्टेन्स अर्को स्ट्रक्चरबाट लेख्ने अर्को सेन्टेन्स फेरि अर्कै स्ट्रक्चरबाट लेख्ने पाँचवटा सेन्टेन्स पाँचवटा स्ट्रक्चरबाट बनाएर लेखिदिनु हो भने त्यो चाहिँ तपाईको एकदम राइट आन्सर हुन्छ ल यो एनोटेट नगर्नुस् है यहाँ एनोटेट गरे पढेको बेलामा ध्यान दिएर हेर्नु हो अब त्यो यता चलाउने उता चलाउने गर्यो भने तपाईको ध्यान अन्तै रहेछ भन्ने थाहा हुन्छ त्यो एनोटेटले गर्दिनुस् है to find out about the register of word to find examples of the use of word in natural language भनेर यसरी तपाईले सबै जान्नु पर्दैन पाँच ल जस्तै ल हेर्नुस् है त तपाईको चाहिँ 5 नम्बरको क्वेशन कस्तो आउन सक्छ त भन्दा why do we use a dictionary write in 5 points यसरी आउन सक्छ तपाईलाई 5 नम्बरको क्वेशन why are dictionaries important किन डिक्सनरी इम्पोर्टेन्ट छ त राइट इन 5 पोइन्ट 5 वटा पोइन्टमा लेख्नुस् भन्यो भने अब तपाईले सुरुमा यसको आन्सर कसरी लेख्ने त भन्दा डिक्सनरी भनेको यस्तो हो भनेर अघि चाहिँ सुरुकोमा स्लाइडमा तपाईलाई डिक्सनरी भनेको के हो भनेर थियो नि त्यसमा चाहिँ डिक्सनरी इज अ रेफरेन्स बुक which gives the meaning of the word अथवा which defines the meaning of the word अथवा which gives the multiple help to us about the particular word भनेर words भनेर तपाईले यसलाई सुरुमा चाहिँ डिक्सनरीको डेफिनेसन लेख्ने दुईटा लाइनमा त्यसपछि अनि त्यसपछि चाहिँ the importance of dictionary can be summarized as follows भन्नु सक्नुहुन्छ अथवा the 5 points of using the using the dictionary are as follows भन्नु नि सक्नुहुन्छ तपाई त्यो लेख्ने स्टाइल चाहिँ फरक लेख्नुस् अनि अर्को कुरा म तपाईलाई अहिले सम्झाइहाले अहिले मैले ठ्याक्क सम्झे जस्तै तपाईले एउटा क्वेशनमा लेख्दाखेरि चाहिँ द इम्पोर्टेन्स अफ डिक्सनरीज आर द फलोइङ भनेर लेख्नुभयो भने अर्को क्वेशन लेख्दा पनि आर द फलोइङ नलेख्नुस् एउटा क्वेशनको आन्सर लेख्दा आर द फलोइङ लेख्नुभयो भने अर्कोमा लेख्दाखेरि तपाईले चाहिँ द मेन पोइन्ट्स अफ द of using the dictionary can be written as follows भनेर तपाईले as follows भनेर एउटा तरिकाको अपनाउन सक्नुहुन्छ अर्कोमा चाहिँ the importance of the dictionaries are the following भनेर एउटा तरिका अपनाउन सक्नुहुन्छ हैन अथवा चाहिँ the importance of dictionary can be summarized in the following points भनेर अर्को तरिकाले लेख्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ फरक क्वेशनको आन्सर फरक स्टाइलबाट सुरु गर्नुभयो भने तपाईको यो लाइसेन्सलाई मात्र होइन नि त
यो त तपाईको कुनै पनि परीक्षामा तपाईले चाहिँ आन्सर लेख्दाखेरि स्पेशली चाहिँ इंग्लिश सब्जेक्टमा हैन तपाईको चाहिँ आन्सर लेख्दाखेरि चाहिँ सुरुमा चाहिँ इन्ट्रोडक्सन लेख्ने एउटा दुईटा लाइनमा तीनटा लाइनमा भन्नुस् न इन्ट्रोडक्सन जस्तो लेख्ने त्यसको सामान्य इन्ट्रोडक्सन लेख्ने त्यसपछि चाहिँ अहिले त्यसले के मागेको छ त्यो कुरा लेख्दाखेरि चाहिँ तपाईले यसरी स्ट्रक्चरहरु तपाईले लेख्ने सेन्टेन्सहरु सबै एउटै प्रकारको हुनु हुँदैन के है सिम्पल सेन्टेन्स मात्रै हुनु हुँदैन कहिले सिम्पल कम्पाउन्ड सेन्टेन्स कहिले कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सको प्रयोग नि गर्नुपर्छ जस्तै सिम्पल सेन्टेन्स भनेको सब्जेक्ट भर्ब अब्जेक्ट मात्रै भएको भयो अनि कम्पाउन्ड सेन्टेन्स भनेको चाहिँ जस्तै एन्ड बट हैन एट जस्तो चाहिँ यिनीहरुबाट अर आदिले चाहिँ जोडेको सेन्टेन्स कम्पाउन्ड सेन्टेन्स भयो अनि कम्प्लेक्स सेन्टेन्स भनेको चाहिँ जस्तै तपाईको बिकज हैन हाउएभर अनि देयरफोर हेन्स यस्तोले जोडेको चाहिँ कम्प्लेक्स सेन्टेन्स भयो हैन अनि कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेको एन्ड बट बिकजले पनि जोडेको अनि अर्को चाहिँ तपाईको चाहिँ हाउएभर जस्ता बिकज हाउएभर देयरफोर जस्तोले पनि भएको अनि एन्ड अर जस्तो बट जस्तो पनि एउटै सेन्टेन्समा आयो भने त्यो कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स यसरी तपाईको विविध तपाईले के बुझ्नु सर्टकटमा भने तपाईले लेख्ने आन्सरमा एउटै तरिकाले तपाईले कतै पनि सबै आन्सरमा लेख्न हुँदैन त्यसो गर्यो भने के हुन्छ भने एक्जामिनरलाई योसँग चाहिँ धेरै भोक्याबुलरी रहन्छ योसँग धेरै चाहिँ इंग्लिशको ल्याङ्ग्वेजको नलेज रहन्छ योसँग धेरै चाहिँ इंग्लिशको स्ट्रक्चर जान्दो रहन्छ भनेर उसले त्यसरी इभ्यालुएसन गरिदिन्छ कि तर तपाईको विविधता तपाईको हरेक आन्सर लेख्ने तरिका अलिकति तपाईको आन्सरमा चाहिँ तपाईको सेन्टेन्स स्ट्रक्चरहरु चाहिँ फरक फरक आइदियो भने तपाईको एक्जाममा चाहिँ नम्बर धेरै आउँछ किन आउँछ भनेदेखि एक्जामिनरलाई तपाईलाई यसको चाहिँ नलेज राम्रो रहेछ यसले फरक फरक स्टाइलले लेखेको छ फरक फरक ढंगले लेखेको छ भन्ने थाहा हुन्छ ल त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्छ अब टाइप्स अफ डिक्सनरीको प्रकार चाहिँ मेनली चाहिँ अब धेरै प्रकारको हुन्छ हैन डिक्सनरी त अब सब्जेक्ट वाइज डिक्सनरी नै हुन्छ जस्तै तपाई सब्जेक्ट वाइज डिक्सनरी भनेको चाहिँ अब सोशियोलोजी पढ्नु भने सोशियोलोजीकै डिक्सनरी हुन्छ मेडिकल फिल्डमा काम गर्नुभयो भने तपाईको नर्सिङ पढ्नु भने नर्सिङकै छुट्टै डिक्सनरी हुन्छ डाक्टर पनि डाक्टरको नर्स डिक्सनरी हुन्छ अब तपाईको चाहिँ आर्ट्स पढ्यो भने फेरि आर्ट्सको छुट्टै डिक्सनरी हुन्छ विषयगत हुन्छ के तर यहाँ चाहिँ के छ मेनली 3 टाइप्स अफ डिक्सनरीज आर देयर नम्बर 1 मोनोलिङ्गुअल डिक्सनरीज मोनोलिङ्गुअल भनेको के रे मोनोलिङ्गुअल भनेको रिटन इन वन ल्याङ्ग्वेज मोनोलिङ्गुअल डिक्सनरीज आर रिटन इन ओन्ली वन ल्याङ्ग्वेज जस्तै तपाईसँग अक्सफोर्ड डिक्सनरी हेर्नुभयो भने त्यो अक्सफोर्ड डिक्सनरी इज रिटन इन इंग्लिश ओन्ली इन इंग्लिश देयर इज नो नेपाली ल्याङ्ग्वेज देयर इज नो अदर ल्याङ्ग्वेज रिटन इन ओन्ली वन ल्याङ्ग्वेज दैट इज मोनोलिङ्गुअल डिक्सनरीज इफ डिक्सनरी आर रिटन इन 2 ल्याङ्ग्वेज जस्तै तपाईले अंग्रेजी नेपाली डिक्सनरी भेट्टाउनुहुन्छ है अंग्रेजीमा ओड भएको नेपालीमा मिनिङ आउने जस्तै सिओडब्ल्यू काउ भनेर अंग्रेजीमा दिन्छ नेपालीमा काउ भनेको गाई गाई भनेर लेखिदिन्छ के भनेपछि के हो त दुईटा ल्याङ्ग्वेजको युज भयो काउ भनेको अंग्रेजी भयो गाई भनेको नेपाली भयो त्यसरी चाहिँ दिएको चाहिँ के हो बाइलिङ्गुअल डिक्सनरीज भयो मल्टिलिङ्गुअल डिक्सनरीज भनेको के त भन्दा अब गुरुङ विद्यार्थीले त फेरि गाई मात्रै भनेर नि बुझ्दैन नि हैन त्यो गाईलाई फेरि गुरुङमा पनि लेख्दिने के काउ भनेर अंग्रेजीमा लेख्ने अनि फेरि नेपालीमा गाई लेख्ने फेरि उसको गुरुङ भाषामा चाहिँ काउलाई चाहिँ सी भन्छ कि के भन्छ हैन अब त्यो त्यसलाई गुरुङ भाषामा पनि लेख्ने त्यसरी लेख्यो भने धेरै ल्याङ्ग्वेजमा लेख्यो नि त्यस्तोलाई चाहिँ मल्टिलिङ्गुअल डिक्सनरीज भनेर भन्छ तपाईलाई कहिलेकाहीँ चाहिँ अब्जेक्टिभ क्वेशनमा हैन यो दुईटा द डिक्सनरी व्हिच इज रिटन इन 2 ल्याङ्ग्वेज इज कल्ड भन्छ र अनि डट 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 दिन्छ अनि अप्सनमा मोनोलिङ्गुअल बाइलिङ्गुअल मल्टिलिङ्गुअल भनेर दिन्छ अब त्यति बेला तपाईले के लेख्नु पर्यो ओन्ली वन ल्याङ्ग्वेजमा लेखिएको मोनोलिङ्गुअल 2 ल्याङ्ग्वेजमा लेखिएको बाइलिङ्गुअल मल्टिपल ल्याङ्ग्वेजमा लेखिएको मल्टिलिङ्गुअल डिक्सनरीज हो भनेर जान्नु पर्छ त्यसको लागि यहाँ लेखिएको यहाँबाट 5 मार्क्सको क्वेशन आउँदैन यहाँबाट अब्जेक्टिभ क्वेशन आउने अब तपाईको आजभोलि चाहिँ त्यो हार्ड कपीको क्वेशन डिक्सनरी मात्र हुँदैन नि त आजभोलि त मोबाइलमा पनि डिक्सनरी हुन्छ मैले हिजो तपाईलाई भनेको थिएँ प्ले स्टोरमा जानुस् तपाईको मोबाइलमा त्यो सुरुमै स्क्रिनमै देखाएको हुन्छ एउटा प्ले स्टोर भन्ने एप हुन्छ त्यो पर्मानेन्ट एप हो
पछि राखेको होइन, मोबाइलमा अलरेडी राखिदिएको हुन्छ। त्यो प्ले स्टोरमा गएर त्यस पछाडि नेट भएको ठाउँमा हुनु पर्यो होइन। प्ले स्टोर गएर तपाईँको त्यो प्ले स्टोरभित्र गएर डिक्सनरी भनेर हान्न साथ तपाईँको त्यहाँ हजारवटा डिक्सनरी आउँछ। कुन डिक्सनरी हो तपाईँले? अक्सफोर्ड डिक्सनरी कि अमेरिकन डिक्सनरी कि चाइनिज डिक्सनरी कि जापानिज डिक्सनरी कि होइन, सोसियोलोजीको डिक्सनरी कि अब चाहिँ एजुकेसनको डिक्सनरी कि नर्सिङको डिक्सनरी कि के डिक्सनरी हो तपाईँले त्यहाँ टाइप गर्नु पर्यो। आफूलाई कुन डिक्सनरी चाहिएको हो। तपाईँ अब अमेरिकन इङ्ग्लिस सिक्ने हो भने तपाईँ अमेरिकन इङ्ग्लिस क्याम्ब्रिज डिक्सनरी टाइप गर्नुहोस्। क्याम्ब्रिज डिक्सनरी त्यहाँ दिन्छ। क्याम्ब्रिजको पनि फेरि धेरै डिक्सनरी हुन्छ। तपाईँले यसो हेर्नुहोस् कुन राम्रो लाग्छ, यसो त्यहाँको त्यो बाहिरको त्यो आउटलुक हेरेर कुन राम्रो हो जस्तो लाग्छ त्यसैलाई डाउनलोड गर्नुहोस्। अनि त्यो यदि त्यो तपाईँलाई पछि युज गर्दाखेरि चाहिँ राम्रो लागेन भने फेरि त्यसलाई हटाइदिने, अर्को डाउनलोड गर्ने। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइलमा एउटा डिक्सनरी राख्नै पर्छ। त्यो डिक्सनरीलाई तपाईँले डेली नयाँ नयाँ वर्डहरू मैले हिजो भनेको छु, एटलिस्ट 5 वर्ड्स यु मस्ट नो एभ्री डे। त्यस पछाडि के हुन्छ भनेको थिएँ मैले 5 into 30 150 हुन्छ। 150 into 12 गर्नुहोस् कति हुन्छ? 1600 हुन्छ कि 1800 हुन्छ। त्यति वर्ड चाहिँ तपाईँले वर्षमा जान्नुहुन्छ भनेपछि तपाईँ 20 वर्षमा लगातार हेर्नुभयो भने त कति हुन्छ? 5वटा वर्डको दरले पनि 20 वर्षमा त तपाईँले त कति जान्नुहुन्छ कति? त्यो अमेरिकनहरू भन्दा पनि टाठो हुन्छ। त्यसरी सिक्ने है। इङ्ग्लिस त जान्नै पर्छ। इङ्ग्लिस नजानिकन उपाय छैन। ल हेर्नुहोस् अब डिक्सनरी अब हेर्ने तरिका। अहिलेसम्म चाहिँ डिक्सनरीको चाहिँ आउटलुकको कुरा गरियो। अब हामी डिक्सनरीभित्र फेरि हो। डिक्सनरीभित्र गएपछि चाहिँ फर्स्टमा त्यहाँ हो तपाईँले वर्ड देख्नुहुन्छ, त्यसलाई इन्ट्री वर्ड भन्छ। त्यहाँभित्र जति पनि वर्डहरू हुन्छ नि तपाईँले भेटाउने वर्डहरू, ती वर्डलाई भन्छ इन्ट्री वर्ड। त्यस पछाडि त्यो इन्ट्री वर्ड पछि के दिएको हुन्छ? प्रोनाउन्सिएसन की दिएको हुन्छ। ल हेर्नुहोस् त, हामी भन्छौँ नि एजुकेसन एजुकेसन भन्छौँ, तर वास्तवमा चाहिँ यहाँ के भनेको छ हिजो? एज अ कसन, एज अ कसन, एज अ कसन। तपाईँले डिक्सनरी जहिले पनि के गर्नुहोस्? डिक्सनरी डाउनलोड गर्नु। ल म तपाईँलाई एउटा गुड आइडिया दिन्छु है त। तपाईँले एउटा मोबाइलमा डिक्सनरी डाउनलोड गर्नुहोस्। मैले भने जसरी त्यो तपाईँको उसमा बाहिर स्क्रिनमै बस्छ। एप्लिकेसन डाउनलोड गर्नुहोस् भनेको कि डिक्सनरीको एप्लिकेसन डाउनलोड गर्नुहोस्। क्याम्ब्रिजको गर्नुहोस्। अहिले चाहिँ अमेरिकन इङ्ग्लिस धेरै चलेको छ। अमेरिकन इङ्ग्लिसको अलिकति बढी भइरहेको छ। त्यस कारण चाहिँ तपाईँ क्याम्ब्रिज इङ्ग्लिसको डिक्सनरी डाउनलोड गर्नुहोस्। त्यस पछाडि के गर्नुहोस्? हरेक नयाँ वर्ड तपाईँलाई अलिकति डिफिकल्ट वर्ड आयो अथवा यसको प्रोनाउन्सिएसन कसरी होला जस्तो लागेपछि त्यो ठ्याक्क गएर यहाँ चाहिँ प्रोनाउन्सिएसन यसरी दिएको हुन्छ, त्यसलाई हेर्नुहोस् अनि तपाईँले त्यही अनुसारको प्रोनाउन्सिएसन गरेर सिक्नुहोस्। अनि बल्ल तपाईँ चाहिँ जान्ने हुनुहुन्छ है त। जस्तै अरूले एजुकेसन भन्छ नि, एजुकेसन होइन नि मित्र, एज कसन हो भनेर तपाईँले भनिदिनु भयो भने ओहो योले कहाँबाट जानेछ भन्छन् है। तपाईँ टिचर हो भने त झन् इट इज मोस्ट नेसेसरी है, जान्नै पर्छ। यु हेभ टु चेन्ज। हिजो सरले भन्नुभएको थियो नि, नेत्र सरले, तपाईँले आफ्नो बानी चेन्ज गर्नुपर्छ। हामी त अब हामीलाई सरहरूले त इलाफेन्ट भनेर पढाउनु भएको, ब्युटिफुल, द गर्ल इज ब्युटिफुल होइन, द सिन इज ब्युटिफुल, फुल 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 भनेर पढाउनु भएको। फुल होइन, के भनिन्छ? तपाईँ डिक्सनरीमा गएर हेर्नुभयो भने त्यो एफयुएललाई फल भन्छ। कतै पनि एफयुएललाई फुल लेख्दैन। हामी त त्यही बानी पर्यो, हामीलाई सरहरूले त्यही पढाइदिनु भयो होइन। हामीले डिक्सनरी पनि हेरिएन, नहेरेपछि ब्युटिफुल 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 भन्दै अब यत्रो भयो। तर वास्तवमा चाहिँ सही प्रोनाउन्सिएसन गर्ने हो भने चाहिँ ब्युटी ब्युटिफल, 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 फल के फल, नट फुल, फल। एफयुएल लाग्यो चाहिँ सबै फल है। एनइएसएस जस्तै एनइएसएस लाग्यो के हुन्छ? हामी त नेस भन्छौँ नि होइन। CARELESS लाग्यो भने केयरलेस, केयरलेसनेस हो। एनइएसएस चाहिँ नस हुँदो रहेछ है। त्यसरी चाहिँ अब नस, फल, यसरी चाहिँ प्रोनाउन्सिएसन सिक्न पर्यो। यो कुरा कसले सिकाउँछ? यो कुरा अब डिक्सनरीले सिकाउँछ। सो डिक्सनरी इज द ग्रेट टिचर है। हिजो सरले चाहिँ त्यो गुगल इज द ग्रेट टिचर भन्नुभएको थियो नि त। युनिभर्सिटी, गुगल इज द ग्रेट युनिभर्सिटी, गुगल इज द ग्रेट सोर्स भनेर भन्नुभएको थियो। किनभने सबै कुरा गुगलमा दिन्छ।
अब डिक्सनरी इज द बेस्ट टिचर भन्छु म चाहिँ है। तपाईले डिक्सनरीबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। सो यु हैव टु कन्सल्ट द डिक्सनरी। अब यो एजुकेसन एजुकेसन इज एजुकेसन भनेको चाहिँ के हो त भन्दा एजुकेसन भनेको चाहिँ के रहेछ पार्ट्स अफ स्पीच चाहिँ नाउन। अनि यो एजुकेसन चाहिँ कहिलेबाट आएको भनेर यहाँ डेट अफ ओरिजिन पनि दिया हुन्छ। सबै ठाउँमा हुन्न, अब कुनै कुनै वर्डमा दिया हुन्छ। यो 1531 एडी मा आएको रहेछ। अहिले 2021 एडी हो। 1531 भनेपछि more than 500 years ago education has been applied in English language. ल हेर्नुस् अब यहाँ चाहिँ 1 2 तपाईले देख्नु भएको छ नि यहाँ हैन। 1 मा पनि फेरि ए बी दिया छ। यो चाहिँ नि यसको चाहिँ मेन डेफिनेसन हो के। यसको डेफिनेसन दुईटा छ। एउटा यो हो, दोस्रो यो हो। एउटामा पनि यो तरिकाले हुन्छ भनेर यसरी दिया छ। मैले यसलाई हिजो तपाईलाई डिटेलमा भने हुनाले म यतातिर गइन। ल हेर्नुस् यसमा मेन डेफिनेसन 1 नम्बरमा मेन डेफिनेसन, 2 नम्बरमा फर्स्ट पार्ट अफ मेन डेफिनेसन, अनि अर्को चाहिँ सेकेन्ड पार्ट अफ मेन डेफिनेसन, फेरि 2 मा चाहिँ अल्टरनेट डेफिनेसन हैन यसरी दिएको हुन्छ। अब यहाँ एजुकेसनली भनेर दिया छ। यो भनेको फेरि अदर मिनिङ अदर वर्ड्स हैन त्यो एजुकेसनबाट बन्ने अदर वर्ड्सहरु यसरी चाहिँ तपाईले बुझ्नु है त। अब हामी कहाँ गयौं गाइड वर्ड्समा गयौं। ल गाइड वर्ड्समा गयौं। ल अब म थाके। अब म सोध्छु हिजो कसलाई सोधौं भन्नेदेखि ल यहाँ कसलाई देखाएको छु मैले संगीता भन्नेलाई देखाएको छु। ल संगीता बस्याल भन्ने देखाएको छु। ल संगीताले भन्नुस् त मैले हिजो पढाएको हो नि हैन गाइड वर्ड भनेको के रे। ल अनम्युट गरेर भन्नुस् त संगीता जी। हजुर तो गाइड वर्ड भने के रे। guide word are the two words present on the top of every page of the dictionary. तो त त्यहाँ लेखेको भयो तपाईले बुझेको भन्नुस् भनेको मैले। हजुर तपाईले बुझेको के हो त गाइड वर्ड भने नेपालीमा भन्नु न। गाइड वर्ड भनेको चाहिँ एउटा के भन्ने एउटा पेजमा त्यसको त्यो साइडमा फर्स्ट पेजको साइडमा दिने भन्ने आएको छ मलाई। वर्ड हो त्यो पेजको हरेक पेजको टपमा एउटा लेफ्ट ह्यान्ड कर्नरमा हुन्छ, एउटा राइट ह्यान्ड कर्नरमा हुन्छ। राइट कर्नरमा हो नि। लेफ्ट ह्यान्ड कर्नरमा नि हुन्छ एउटा राइट ह्यान्ड कर्नरमा हुन्छ। सबैभन्दा डिक्सनरीको टपमा हुन्छ हैन। अनि त्यो पेजको टपमा हुन्छ। अनि त्यहाँ धेरै वर्ड हुन्छन्। अनि त्यो चाहिँ एउटा लेफ्ट ह्यान्ड कर्नरको टपमा एउटा वर्ड अलि हाइलाइट गरेर राखेको हुन्छ, अर्को राइट ह्यान्ड कर्नरमा एउटा वर्ड हाइलाइट गरेर राखेको हुन्छ। त्यो दुईटा वर्ड राखेको हुन्छ। त्यो दुईटा वर्डले चाहिँ हामीले चाहिँ गाइड गर्छ के। त्यो हामीले चाहिँ खोज्दाखेरि चाहिँ जस्तै अब तपाईको पम्पकिन भनेर खोज्नु पर्यो भने PUM भन्ने चाहिँ खोज्नु पर्यो नि त। पहिला तपाईले गाइड वर्ड हेर्दै जाने हो। यो फिजिकल क्लास भयो म तपाईलाई ठ्याक्क देखाइदिन्थे। यो चाहिँ तपाईले चाहिँ सबभन्दा पहिला चाहिँ त्यो भित्र पेज भित्रका चाहिँ PUM PKIN भनेर कहाँनेर छ भनेर सर्च गर्नुहुन्न। पहिला गाइड वर्ड हेर्नुहुन्छ। अनि गाइड वर्डको आधारमा बल्ल अरु वर्डहरु चाहिँ सर्च गर्न सजिलो हुन्छ भनेर त्यो पेजको टपमा दुईटा कर्नरमा भएको वर्डलाई गाइड वर्ड भनेर भन्छ। ल थ्यांक यू संगीता जी तपाईले बुझ्नु भएको रहेछ। धन्यवाद छ है तपाईलाई। ल हेर्नुस् अब तपाईलाई एक्जाममा यस्तो क्वेशन आउँछ। अब यो गाइड वर्ड भनेर किन पढाउनु होला यो सरले भन्नुभयो नि। यो गाइड वर्डबाट तपाईले एउटा यस्तो क्वेशन आउँछ अब्जेक्टिभमा। तपाईले यो क्वेशन मिलाउनु भने तपाईको 1 नम्बर आउँछ। यो क्वेशन बिगार्नु भने तपाईको 1 नम्बर घट्ने मात्र हैन त्यो पोइन्ट पनि घट्छ। तपाईले यहाँ टिक लाउनु भयो भने माइनस सिस्टम हुन्छ है। तपाईले बुझ्नु होला। अब dictionaries put words at the top of each page in dark print to help people locate words quickly. What are these dark print words called? भनेको छ डार्क प्रिन्ट भनेको हाइलाइटेड वर्डलाई चाहिँ त्यो डिक्सनरीको पेजको टपमा लेखिएको वर्डलाई चाहिँ के भनिन्छ तलका मध्ये कुन चाहिँ सही हो भनेको। लोकेसन वर्ड्स भनिन्छ कि रेफरेन्स वर्ड्स भनिन्छ कि भोक्याबुलरी वर्ड्स भनिन्छ कि गाइड वर्ड्स भनिन्छ। गाइड वर्ड्स
गुड गाइड वर्ड्स भनिन्छ अब तपाईले यसरी अहिले भने जसरी टक्क गाइड वर्ड्स लगाइदिनु भने तपाईको 1 नम्बर आयो तपाईको अब यो गाइड वर्ड्स लाउने ठाउँ भोक्याबुलरी वर्ड्स भनेर लगाइदिनु भने तपाईको 1.2 मार्क्स माइनस भयो ल अब चाहिँ इन्ट्री वर्ड भनेको चाहिँ के हो त भन्दा इन्ट्री वर्ड्स आर द वर्ड्स that are explained on the page तो भनेको चाहिँ त्यो डिक्सनरीको त्यो पानामा भएका जति पनि वर्डहरु हुन्छ नि त्यहाँ मिनिङ दिएका वर्डहरु के रे भन्नुस् त वर्डहरु के वर्डहरु त्यो डिक्सनरीको एउटा पाना पेजमा भएका जति पनि वर्डहरु हुन्छ ती वर्डलाई भन्छ इन्ट्री वर्ड्स त्यो पेजमा इन्ट्री गरेका वर्डहरु भनेको ल त्यसरी बुझ्नुस् है जस्तै यहाँ उदाहरणको लागि हाई रोड हाई स्कुल हाई साउन्डिङ भनेर जस्तै दिए जस्तै the words which are written which are published which are written on the fixed page are called entry words त्यसरी तपाईले बुझ्नु होला यो बुझ्नुहुन्छ हिजो नि भनेको छ ल हेर्नुस् अब यहाँ चाहिँ के छ words are arranged in alphabetical order डिक्सनरीमा चाहिँ वर्डहरु चाहिँ अल्फाबेटिकल अर्डरमा आउँछ सबैभन्दा पहिला ए बाट आउने वर्ड हुन्छ त्यसपछि बी बाट आउने वर्ड हुन्छ त्यसपछि सी बाट आउने वर्ड हुन्छ अनि त्यसपछि वाई बाट आउने हुन्छ अनि लास्टमा जेड बाट आउने वर्डहरु क्रमशः लेख्दै गएको हुन्छ है अब त्यो जस्तै ए बाट आउने पनि धेरै वर्ड हुन्छ नि जस्तै एक्रोबैट हाम्रो प्रोनाउन्सिएसन नै मिल्दैन acrobite right acrobite across right across हामी त across भन्छौं नि त across भन्छ हाम्रो नि मिल्दछ त across भन्नुपर्ने छ खास across भन्नुपर्ने छ के हो ल हेर्नुस् AC RO B पहिला आयो ACRO त दुई टेपमा आयो हैन फर्स्ट कोमा ACRO B आयो अनि बल्ल B पछि S आयो के त्यसैले यो B पहिला आउँछ अनि S पछि आउँछ भनेर यो अल्फाबेटिकल अर्डरमा यसरी मिलाएको हुन्छ अब हेर्नु न तेस्रोमा हेर्नु त ACT एक्ट छ नि अब हेर्नुस् सेकेन्डमा S छ अनि थर्ड वर्डमा T छ S पछि T आउँछ नि त हैन AC त फर्स्ट र सेकेन्ड त सबैमा मिल्छ यसरी अल्फाबेटिकल अर्डरमा आउँछ अब यो पार्ट्स अफ स्पिचेसको के भन्दा नाउन भनेर यहाँलाई देखाछ जेन्डर मेल हो कि फिमेल हो भनेर चाहिँ यहाँ चाहिँ एम देखायो भने जेन्डर मेल हो भन्ने थाहा हुन्छ एफ देखायो भने फिमेल स्त्री लिङ्ग रहेछ भन्ने थाहा हुन्छ यसरी तपाईले कुरा बुझ्ने ल यो कुरा ल हेर्नुस् अमेरिकन स्पेलिङ भन्यो भने यूएस दिन्छ है यूएस दियो भने तपाईको चाहिँ यो युनाइटेड स्टेट्स भनेको के युनाइटेड स्टेट्स भनेको यसलाई चाहिँ युनाइटेड स्टेट्स भनेर भने यसरी चाहिँ त यो भनेको चाहिँ अमेरिकनहरुले चाहिँ यसरी प्रोनाउन्सिएसन गर्छन् है भनेर दिएको यूएस ले चाहिँ युनाइटेड स्टेट्स भनेर जनाउँछ त्यो भनेको अमेरिकन प्रोनाउन्सिएसन चाहिँ यसरी गर्ने हो भनेर यहाँ चाहिँ दिएको छ ल अब तपाईलाई चाहिँ आयो द वे डिक्सनरी इज अर्गनाइज्ड इज डिक्सनरी कसरी अर्गनाइज गरिन्छ रे पार्ट्स अफ स्पीच मेन एन्ट्री प्रोनाउन्सिएसन अल्फाबेटिकली व्हिच वन इज करेक्ट अल्फाबेटिकल तपाईहरु चाहिँ धेरै जान्ने हुनुभएको छ ल हिजो पढाएको आज त कन्ट्री सबैले चाहिँ फर्रै भन्दिनु भएको छ त्यस्तै भयो नि त तपाई त सबै पास भएर फेरि हाम्रो नाकै ठुलो बनाइदिनु होला ल हेर्नुस् प्रोनाउन्सिएसन अफ द वर्ड युज फोनेटिक है ल हेर्नुस् अब यहाँ चाहिँ ब्रिटिश इंग्लिश प्रोनाउन्सिएसन यतापट्टि चाहिँ अमेरिकन इंग्लिश प्रोनाउन्सिएसन है यसरी चाहिँ दिएको छ यो त अघि भर्खर मैले कुरा गरिहाले यो तपाईले जान्नु भयो यसलाई परेन धेरै ल हेर्नुस् हाउ टु से अ वर्ड इज कॉल्ड ल तपाईलाई एक्जाममा आउने क्वेशन ठ्याक्कै यस्तै हो के सेम यही क्वेशन होला यस्तै हो अब वर्डलाई प्रोनाउन्सिएसन के रे भन्नुलाई चाहिँ के भनिन्छ त प्रोनाउन्सिएसन भनिन्छ कि अल्फाबेटिकली भनिन्छ कि एब्रिभिएसन भनिन्छ कि सिलेबल
Pronunciation. के रे Pronunciation. कहाँ छ नाउन Pronunciation. नाउन कहाँ छ भन्नु न नाउन स्पेलिङ के हो भन्नु त ल कसले भन्न सक्छ करेक्ट स्पेलिङ यसको नाउन हुन त तपाईले त प्रोनाउन्सिएसन भन्नु कहाँ छ नाउन NOUN हुनु पर्यो नाउन हुन यहाँ त के छ PRONUN CIATION छ ल भन्नुस् त कसले भन्छ करेक्ट स्पेलिङ pronunciation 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 हो pronunciation ओके बुझ्नुहुन्छ त गर्नुस् है आफैले ल पार्ट्स अफ स्पीच पार्ट्स अफ स्पीच चाहिँ अहिले चाहिँ हामी चाहिँ वी युज डिक्सनरी फर सर्चिङ पार्ट्स अफ स्पीच भनेर भनेको थियौ नि ल त्यहाँ म्युट गर्नुस् है आवाज आछ बाबु नानी ल हेर्नुस् है अब यहाँ चाहिँ पार्ट्स अफ स्पीच जस्तै यहाँ एन देखायो नि त्यो नाउन प्रोनाउनलाई यता देखाएको छ एडिजे भनेको एडजेक्टिभ तपाईलाई यहाँबाट पनि क्वेशन सोध्छ है एडिजे भनेको के हो एडजेक्टिभ एडिबी भनेको के हो एडभर्ब CONG डिक्सनरीमा CONG लेख्यो भने के हो त्यसले के जनाउँछ कन्जक्सन INTERJ दियो भने त्यसले के जनाउँछ इन्टरजेक्सन्स एनले नाउन्स PREP मात्रै आयो भने के हुन्छ प्रिपोजिसन्स PRON मात्रै के आन्छ प्रोनाउन्स भी मात्रै दियो भने के हुन्छ verbs देन यो भनेको के हो भनेको पार्ट्स अफ स्पीच हो यहाँ हेर्नु न यहाँ माथि देखाएको छ नि यहाँ यसरी दिन्छ डिक्सनरीमा एन दिन्छ त्यो एन भनेको के होला एन भनेको नाउन हो एडिजे दिन्छ एडिजे भनेको के हो एडिजे भनेको एडजेक्टिभ हो तपाईलाई क्वेशन सोध्छ एक्जाममा सब्जेक्टिभ क्वेशन के रे अब्जेक्टिभ क्वेशन सोध्छ यो एडिभी डिक्सनरीमा एडिभी भन्नाले के बुझिन्छ भन्छ अनि एडिभी भनेको एउटा एडभर्ब दिन्छ अनि अरु नमिल्ने अरु तित्त दिन्छ तपाईले एडभर्बमा टिक लाउनु पर्यो डिक्सनरीमा PRON भन्नाले के बुझिन्छ भनेर क्वेशन बनाइदिन्छ अनि PRON भनेको एउटा प्रोनाउन्स दिन्छ अनि अरु चाहिँ अरु दिन्छ अनि तपाईले चाहिँ प्रोनाउन मा टिक लगाउनु पर्यो है यसरी चाहिँ जान्नु पर्यो ल ग्रामर अफ द वर्ड ल्याउनुस् त इट इज शोन इन स्क्वायर ब्रैकेट्स मा देखा हुन्छ ग्रामर जस्तै यहाँ क्यापिटल C लाई चाहिँ स्क्वायर ब्रैकेट्स भित्र दिया छ हेरौ न ए जस्तै method और एक थरीले मेथड भनेर चाहिँ एक थरी मथड भनेर यो सी भनेको के हो त भन्दा काउन्टेबल नाउन हो मेथडलाई गन्न सकिन्छ सी भनेको काउन्टेबल अब यु स्क्वायर ब्रैकेट्स भित्र क्यापिटल यु दियो भने त्यसको मिनिङ हुन्छ अनकाउन्टेबल नाउन यसको भन्न खोजेको चाहिँ यहाँ जस्तै तपाईको चाहिँ NARROW न्यारो भन्ने आयो भने न्यारो भनेको चाहिँ अनकाउन्टेबल नाउन हो मेथड भनेको चाहिँ काउन्टेबल नाउन हो भनेर यसरी हामीले चाहिँ डिक्सनरीमा छुट्याउने तपाईले यसको लागि चाहिँ डिक्सनरी हेर्नुस् है तपाई टिचर हुनुहुन्छ भने हुन्छ नभए नि डाउनलोड गरेर हेर्नु होला ल त्यस्तै ग्रामर अर्को ग्रामर के हेर्ने सिंगुलर हो कि प्लुरल हो त सिंगुलर भनेको एउटा प्लुरल भनेको धेरै ल हेर्नुस् त MAN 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 लेटर्स n त्यहाँ n छ नि ल मलाई भन्नुस् त कसले भन्नुहुन्छ त्यो n भनेको के हो बोल्नुस् त बोल्नु n भनेको के नाउन पार्ट अफ स्पीच हो नाउन हो अनि त्यो ब्रैकेट्स भित्र सी भनेको के हो नि काउन्टेबल नाउन हो नाउन त हो नाउन पनि कस्तो नाउन भन्दा काउन्टेबल नाउन ल हेर्नुस् अब त्यहाँ PL दिया छ नि PL MEN दिया छ नि त्यो PL भनेको के त
Plural. Clear भनेको Plural. Plural. प्युलर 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 हैन के हो प्लुरल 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 प्युलर प्युलर भनिन्छ हामी है त्यो त वास्तवमा प्युलर हैन प्लु प्लु प्लुरल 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 ल त्यसको प्लुरल के रहेछ म्यानको प्लुरल MEN मेन ल्यान्ड्स यसरी यहाँ फेरि 1 2 दिया छ एउटा मिनिङ चाहिँ एन एडल्ट मेल ह्युमन भन्ने हुन्छ अर्को नेक्स्ट मिनिङ चाहिँ पिपल इन जेनरल भन्ने जनाउँदो रहेछ यसरी दुईटा मिनिङ दिया छ यसमा ल हेर्नुस् अब यहाँ तल आउनुस् त जस्तै NEW न्यू भन्यो नि NEW न्यू भन्यो अब यहाँ चाहिँ तपाईको ADJ भनेको छ नि ADJ भनेको के रे Adjective. अब यसको एडजेक्टिभ चाहिँ यहाँ ड्याश EST भनेको छ नि त्यो भने के हो हो त्यसलाई कम्पेरेटिभ फर्ममा लानुहुन्छ भने न्यूअर बनाउनुस् सुपरलेटिभ फर्ममा लानुहुन्छ भने न्यूएस्ट बनाउनुस् भनेर यहाँ माथि लेखेको छ हेर्नु न कम्पेरेटिभ एन्ड सुपरलेटिभ न्यूअर न्यूएस्ट न्यूअर हजुर ए यस्तो भनेको यहाँ हेर्नु न NEW न्यू दियो अनि त्यो ब्राकेट्स भित्र हेर्नु न ड्याश ER अनि ड्याश EST दिया छ नि त्यो भनेको त्यो न्यूमा ER लगाइदिनु भयो भने त्यो कम्पेरेटिभ फर्म हुन्छ अनि EST लगाइदिनु भयो भने न्यूएस्ट हुन्छ त्यो भनेको सुपरलेटिभ फर्म जस्तै बिग बिगर बिगेस्ट स्मल स्मलर स्मलेस्ट टलर टलेस्ट भनेर हामीले पढायो नि त टलर भनेको चाहिँ कम्पेरेटिभ फर्म हो टलेस्ट भनेको सुपरलेटिभ फर्म हो त्यो ER EST डिक्सनरीमा देखियो भने त्यो चाहिँ एउटा कम्पेरेटिभ फर्म हो एउटा सुपरलेटिभ फर्म हो भनेर जान्ने ल अब यसरी चाहिँ जान्नुहुन्छ यो तपाईलाई यो परेन यतापट्टिको ल ग्रामर अफ द वर्ड चाहिँ अब अर्को चाहिँ हेर्नुस् त अघि हामीले के भनेको थियौं एउटा पोइन्टमा भने वी युज डिक्सनरी टु फाइन्ड आउट द करेक्ट ग्रामर अफ द वर्ड भनेर अहिले हामीले चाहिँ अथवा डिक्सनरी क्यान बी युज्ड टु टेक द ग्रामर अफ द वर्ड भनेर अघि हाम्रो चाहिँ पोइन्ट थियो पाँचवटा पोइन्टमा एउटा पोइन्ट पढाएको थियो त्यसकारण अब यहाँ चाहिँ तपाईलाई चाहिँ पिटी भनेको के हो पास्ट टेन्स पिपी डिक्सनरीमा तपाईले पिपी देख्नुभयो भने यस्तो वर्ड मिनिङको ठाउँमा ब्र्याकेट्स भित्र पिपी गरेको देख्नुभयो भने त्यो भनेको पास्ट पार्टिसिपल अब तपाईको अब यो आजभोलि सरहरुले टिचिङ गर्ने बेलामा पास्ट पार्टिसिपल भनेर अलिक कम पढाउनुहुन्छ हाम्रो पालामा चाहिँ बढी पास्ट पार्टिसिपल भन्नु पर्थ्यो तपाईहरुको पालामा अहिले चाहिँ V3 भनेर भनिन्छ सरहरुले चाहिँ V3 V1 V2 V3 भन्नुहुन्छ फर्मुलामा V3 भन्दिनुहुन्छ अब तपाईहरु चाहिँ सायद V3 मा अपडेटेड हुनुहुन्छ होला त्यो V3 फर्मलाई चाहिँ के भनिन्छ त भन्दा हामी पास्ट पार्टिसिपल हो पार्टिसिपल भन्छौं है त ल हेर्नुस् है त जस्तै DRAW ड्र यसको PT भनेको पास्ट टेन्स भनेको DRAW ड्र्यु अनि यसको PP भनेको चाहिँ पास्ट पार्टिसिपल भनेको चाहिँ V3 भनेको है त V3 फर्म भनेको पास्ट पार्टिसिपल फर्म भनेको DRAWN ड्रन ल हेर्नुस् यसरी यसको चाहिँ के थाहा पाइयो त भन्दा पास्ट फर्म एन्ड पास्ट पार्टिसिपल फर्म पनि थाहा पाउनलाई पनि हामीले यो के रहेछ भनेर थाहा पाउन पनि हामीले डिक्सनरी हेर्नु पर्छ ल यो कुरा गरेको है त अब मिनिङ ल्यान्ड अब मिनिङ हामी चाहिँ के हो त भन्दा एउटा मिनिङ मात्र हुन्न है त्यहाँ धेरै मिनिङ हुन्छ जस्तै यहाँ इन्ट्री वर्ड छ माउस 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 मास मास माउस ब्रिटिशले माउस भन्दो रहेछ अमेरिकनले मास मास भन्दो रहेछ माउस ब्रिटिश अमेरिकन मास भन्दो रहेछ नाउन रहेछ यो काउन्टेबल नाउन भयो अनि यसको मिनिङ चाहिँ एउटा डिफरेन्ट डेफिनेसन्स भनेको छ नि
अब यसको दुईटा मिनिङ हुँदछ एउटा माउसको मिनिङ के हुँदछ अ भेरी स्मल एनिमल विथ फर एन्ड अ लङ थिन टेल अ हाउस माउस भन्यो अर्को चाहिँ के हुँदो रहेछ अ पिस अफ इक्विपमेन्ट कनेक्टेड टु अ कम्प्युटर ले हेर्नुहोस् कम्प्युटरमा पनि हामी एउटा माउस हुन्छ नि है माउस चलाउने भन्छ नि कम्प्युटरमा त्यो पनि मुसो जस्तै हुन्छ माउस जस्तै हुन्छ त्यसकारण चाहिँ त्यसलाई माउस भन्ने रहेछ होला ल हेर्नुहोस् एउटा चाहिँ इन्स्ट्रुमेन्टको नाम माउस भयो ओके यु क्यान अन्डरस्ट्यान्ड ल हेर्नुहोस् अब क्वेसन आयो फेरि तपाईँलाई मैले कस्तो राम्रो स्लाइड बनाइदिएको छु पढाएको छु कस्तो क्वेसन आउँछ ट्र्याक्क बनाइदिएको छु कस्तो क्वेसन आउँछ ट्र्याक्क बनाइदिएको छु यसरी हो नि त पढ्ने है द वर्ड द्याट इज बिङ डिफाइन्ड इज कल्ड ल हेर्नुहोस् त्यो वर्डलाई चाहिँ जब डिफाइन गरिन्छ त्यसलाई के भनिन्छ पार्ट्स अफ स्पिच भनिन्छ एन्ट्री वर्ड भनिन्छ डिफिनिसन भनिन्छ भर्ब भनिन्छ व्हिच वन इज करेक्ट Definition, sir. Number C, sir. Definition, Good. sir. डिफिनिसन इज करेक्ट हो तपाईँले एक्जाममा यसलाई टिक लगाउने ओके तपाईँ धेरै टाठो भइसक्नु अझ अब तपाईँको अब अझै कति छ असार जाँच्ने नि हो अब बल्ल कति भयो मक्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार असार हो कि चैत हो असारै हो क्या होइन अझै 5-6 महिना छ क्या भने तपाईँ ल ए त्यति बेलासम्म तपाईँहरू त कन्फर्म पास हुनुहुन्छ ल पढ्नु त पर्यो होइन के हामी चाहिँ कति पढ्नुपर्छ सर तपाईहरुलाई अब हामी यो परीक्षा लिइराख्छौँ होइन अब यो तपाईहरुको कोर्स चाहिँ यसरी सकिन्छ मैले जस्तै आज युज अफ डिक्सनरी भनेर हिजो र आज पढाएँ अब तपाईलाई यो सर यो हामीलाई युज अफ डिक्सनरी नपढाउनु अब भयो यसबाट कुरो सब बुझियो भनेपछि तपाईको यसबाट क्वेशन मात्रै सोध्ने कुरा हुन्छ पढाइ हुँदैन जुन जुन टपिक चाहिँ तपाईलाई गाह्रो लाग्छ ती टपिक फेरि हामी चाहिँ रिभिजन गर्दै जान्छौँ अनि तपाईको जब कोर्स सकिन्छ नि कोर्स सकिएपछि दिनदिनै तपाईको एक्जाम हुन्छ यस्तै क्वेशन हामी चाहिँ बनाउँदै राख्दै गरेर तपाईलाई पानी बनाउने भन्छौँ नि पहिला पहिला अहिले त भन्छ भनिदैन हाम्रो पाला पढेर कन्ठे बनाएपछि पानी बनाउने भन्ने थियो के पानी भनेको के हो भने पानी खान सहिलो हुन्छ नि त औषधिको त्यो बढी खान गाह्रो हुन्छ पानी निल्न सहिलो हुन्छ त्यसकारण परीक्षामा चाहिँ यो पढ्ने कुराहरू सबै पानी बनाउने तपाईलाई नि यस्तै पानी बनाउने हाम्रो लक्ष्य हो कतिको साथ दिनुहुन्छ अब तपाईले ल अब हेर्नुस् त द वे अ डिक्सनरी इज अर्गनाइज्ड इज ल भन्नुस् डिक्सनरीमा चाहिँ कसरी अर्गनाइज गरिएको हुन्छ पार्ट्स अफ स्पिचको आधारमा मेन इन्ट्रीको आधारमा प्रोनाउन्सिएसनको आधारमा अल्फाबेटिकल गुड सबैजना बोल्नुहोस् है अल्फाबेटिकल ल यसको उत्तर कसले भन्नुहुन्छ ल भन्नुस् त आफै पढेर आफै भन्नुस् त गाइड वर्ड सर गाइड बोर्ड हो सर गाइड वर्ड्स कन्फर्म सर कन्फर्म हो गुड यसरी तपाईसँग 100% कन्फिडेन्स डेभलप हुनुपर्छ है जब सरले कन्फर्म भन्दाखेरि चाहिँ ओहो गल्ती गरेछु क्या भन्ने होइन यस सर कन्फर्म भन्ने भयो भने तपाईँ बल्ल आज पाउँदै जानुभयो कि भएन बजार हेर्न गए सर म त ल म नि आज बिहान 6 बजे नै गएर नुहाई धुवाई गरेर पुरा पानीमा डुबेर हिजो त्यो सरले चाहिँ पुरा मेडिटेसन गर्नुपर्छ भनिदिनु भयो अनि त्यो मर्स्याङदीको त्यो किनारको ठुलो ढुङ्गा बसेर मेडिटेसन गरेर 10 मिनट आँखा चिम्लेर पुरा मर्स्याङदी त्यो हेरेर हे विष्णु भगवान भनेर भनिन त्यति बेला त मेडिटेसन गरेर त भन्नुहुन्न भनेर भनिन पछि भने होइन अनि एकदम तपाईँको माइन्ड चाहिँ है एकदम फ्रेस भयो कुल माइन्ड होइन म त हिजो अस्ति पढाउँदा माइन्ड त एकदम चाहिँ बोर भएको थियो नि त अनि आज गएर त्यहाँ बसेपछि त ओहो माइन्ड त एकदम कुल म त दिनदिनै बिहान आएर चाहिँ मेडिटेसन गरौँ जस्तो भयो त्यहाँ एकछिन बसिन्जेल त्यहाँबाट चाहिँ डुबेँ एकछिन पानीमा अनि भिडियो खिचेँ अनि भिडियो मोबाइल के अरे खिचेँ त्यहाँ खिच्ने मान्छे कोही नि भएन म अलिक चाँडै गएको थिएँ नि त अनि आफैले चाहिँ यता ढुङ्गोमा अड्याएर एउटा भिडियो खिचेँ म अहिले पठाइदिन्छु है तपाईँहरूको ग्रुपमा त्यहाँ हेर्नु होला राम्रै छ पार्ट अफ वर्ड ब्रोकन डाउन इज कल्ड ल भन्नुहोस् त के हुन्छ Alphabetically. त्यो उसलाई के त्यो वर्डलाई पनि ब्रोकन डाउन गरिएको हुन्छ
कसरी Synonym प्रोनाउन्सिएसन हो गर्ने सर, synonym. हैन सिनोनिम भने त उस्तै मिनिङ आउने वर्ड भनेको त्यो भनेको चाहिँ Antonym broken down भनेपछि त सर अनि यहाँ त यो syllable हो सिलेबल हो त्यो ब्रोकन डाउन गरेको भनेको चाहिँ सिलेबल कति सिलेबल फर्स्ट सिलेबल सेकेन्ड सिलेबल थर्ड सिलेबल भन्ने हुन्छ त्यो सिलेबल हो ल हेर्नुस् सर व्हाट इज नोन एज द स्टडी अफ द ओरिजिन एन्ड मिनिङ अफ वर्ड्स व्हाट इज नोन एज द स्टडी अफ द ओरिजिन एन्ड मिनिङ अफ वर्ड्स कुनै वर्डको चाहिँ वास्तवमा त्यसको ओरिजिन चाहिँ के होला त्यसको अर्थ के होला भनेर खोज्नुलाई चाहिँ लेक्सिकोलोजी भनिन्छ कि एन्थ्रोपोलोजी भनिन्छ कि इटिमोलोजी भनिन्छ कि नन अफ द एबोभ ल यो चाहिँ तपाईहरुलाई होमवर्क गुगलमा गएर सर्च गर्ने यही क्वेशन हान्ने अनि अथवा तपाईको लेक्सिकोलोजी हान्नुस् एन्थ्रोपोलोजी हान्नुस् इटिमोलोजी हान्नुस् त्यो मध्येमा चाहिँ त्यसको मिनिङ भेट्टाउनु भयो त्यही ओरिजिन एन्ड मिनिङ सर अफ यो ओरिजिन तीनटाको हो नि भन्दिनु न नेपालीमा पनि तपाईले खोज्नु न तपाईले आफैले डिक्सनरीमा गुगलमा गएर सर्च गर्नु लेक्सिकोलोजी एन्थ्रोपोलोजी इटिमोलोजी भनेर पछाडी त्यसको मिनिङ दिन्छ अनि त्यो त्यसको त्यो लेक्सिकोलोजीले कसरी प्रोनाउन्सिएसन गर्ने रहेछ त्यो काउन्टेबल रहेछ कि अनकाउन्टेबल रहेछ कि हैन त्यसको पार्ट्स अफ स्पीच के रहेछ सबै कुरा खोज्नुस् यो तीनटैको अनि त्यसपछि त्यसको मिनिङ पनि खोजेर ल मलाई चाहिँ भोलि भन्नुपर्छ है त ल यो पनि भोलिको लागि होमवर्क हो तपाईलाई म यो चाहिँ तपाईको अहिले उ गर्न परेन म तपाईलाई चाहिँ अहिले पठाइदिन्छु ग्रुपमा यो दुईटा चाहिँ अघिको चाहिँ यो अनि त्यसपछि यो है यो दुईटा चाहिँ तपाईको लागि होमवर्क यहाँ माथि पढ्ने क्वेशन पढ्ने अनि त्यसपछि यो अल्टरनेट चाहिँ पत्ता लगाउने अल्टरनेट तल दिया छ ए बी सी डी दिया छ हैन ई पनि दिया छ यो मध्येमा चाहिँ व्हिच वान इज द करेक्ट आन्सर यु हैव टु फाइन्ड आउट ओके अब लेट्स अरेन्ज द फलोइङ वर्ड्स एज पर अर्डर इन द डिक्सनरी डिक्सनरीमा कसरी अर्डर मिल्छ डाइरेक्सन डाइरेक्टेड डाइरेक्टर डाइरेक्टिङ यसमा चाहिँ 1 2 3 4 गरेर यहाँ राख्दिया छ यो चाहिँ वास्तवमा चाहिँ वर्ड अर्डर चाहिँ कुन हो यसको त आन्सर यही रहेछ तपाईले आन्सर हेर्नुस् हैन थाहा भइहाल्छ आन्सर यही दिया छ यो होमवर्क परेन ल यो पनि तपाईको यो पनि होमवर्क है यहाँ चाहिँ दुईटा गाइड वर्ड दिया छ अब यो गाइड वर्ड भित्र पर्ने चाहिँ कुन चाहिँ पर्दैन यो दुईटा गाइड वर्ड भित्र चाहिँ यो चारवटा अप्सन मध्ये कुन चाहिँ पर्दैन तपाईले चाहिँ पत्ता लगाउने यो होमवर्क हो तपाईको ल THANKS थ्यांक्स ल युज सर अफ कसरी उ हेर्ने त नि अब क्वेशन चाहिँ ग्रुपमा हाल्दिनुहुन्छ यो क्वेशन म तपाईलाई ग्रुपमा राखिदिन्छु अनि तपाईसँग के हुनु पर्यो यो हेर्नको लागि तपाईले डिक्सनरी डाउनलोड गर्नु पर्यो डिक्सनरी डाउनलोड गर्नलाई कहाँ जानु पर्यो भने मोबाइलमा तपाईको अगाडिपट्टि स्क्रिनमा तपाईको त्यहाँ प्ले स्टोर भन्ने हुन्छ त्यो प्ले स्टोरमा गएर क्याम्ब्रिज डिक्सनरी डाउनलोड गर्नुस् भनेको छु मैले अब अमेरिकन इंग्लिश